हेलो एभ्रिवान म कन्टेन्ट क्रिएटर ओली आज हामी यो बेर्ताबमा छौँ र आज हामी रिभ्यु गर्न गइरहेको छौँ हनी हन्टर र हनी हन्टरमा पनि हामीसँग यो दुईवटा सिरिज छ एउटा हुबल्स र अहिले मैले गर्न लागेको बेनेली के छ त यो बेनेलीको स्पेसल फिचर्स यसबारे म सम्पूर्ण जानकारी दिनेछु र तपाईँहरूको धेरै क्वारिज रहेको छ विभिन्न ब्रान्डको बाइसाइकलको बारेमा र प्राइस रेन्जको कुरा पनि गरिरहनु भएको छ ट्वेन्टी फाइभ थाउजन्डभन्दा मुनिको हाइड्रोलिक एमटीको बारेमा तपाईँहरूको क्वारिज र अरू अरू फुल फेस हेलमेटको बारेमा पनि तपाईँले जानकारी लिन कोसिस गरिरहनु भएको छ त्यसको पनि म सक्दो कोसिस गर्दैछु र विभिन्न स्टोरमा गएर विभिन्न इन्फर्मेसन ग्यादर गरेर तपाईँ मास्क पुऱ्याउने मैले विचार गरेको छु र अवश्य सफल हुन्छु र तपाईँहरूको साथ सहयोग मैले सधैँ एक्सपेक्ट गरिरहेको छु र मलाई यो रिभ्यूमा एसिस्ट गर्दै हुन्छ पदम भाइ के छ पदम भाइ यो हामी आज गर्न लागेको यो हनी हन्टर र हनी हन्टरको बारेमा पनि भ्य जानकारी दिउँ र हनी हन्टरको पनि यसको छ ब्यानली अब ब्यानलीको बारेमा पनि हामी जानकारी दिउँ न के छ यसको यो तपाईँको हनी हन्टर साइकल चाहिँ लगभग टु थाउजन्ड नाइनदेखि आयो होइन टु हजुर यो चाहिँ एकदम पुरानो साइकल कम्पनी हो होइन यसमा चाहिँ तपाईँको यसको फिचरहरू चाहिँ जस्तो तपाईँको साइकलहरूको मोडलहरूमा चाहिँ अकिता जापान भयो होइन रोबरहरू हनी अन्ड्रेडकै हो होइन अब तर यो पालि चाहिँ के हो भने तपाईँको अस्तिकोमा चाहिँ हनी अन्ड्रेड हो रोबर र अकिता जापान आएको थियो यो पालिमा चाहिँ नयाँ मोडल आएको छ क्या यसमा चाहिँ तपाईँको यो मेट ब्ल्याकमा चाहिँ मेट ब्ल्याक बेनालिकमा चाहिँ मेट ब्ल्याकमा टू पोइन्ट नाइन गेयरमा होइन अठार गियरमा आएको छ तपाईँको एकदम राम्रो साइकल छ गियर भनेको टु इन्टु नाइन टु इन्टु नाइन टु इन्टु नाइनमा होइन अब हाइड्रोलिक ब्रेकहरू होइन सिमानको पार्ट्स टोटली ओरिजिनल हुन्छ हाइड्रोलिक सस्पेन्सन हुन्छ ट्वेन्टी सेभेन साइज हो होइन ट्वेन्टी सेभेनमा चाहिँ मिडियम फ्रेम हुन्छ यिनीहरूको चाहिँ त्यसले गर्दा चाहिँ धेरै राम्रो छ धेरै राम्रो छ जस्तै यो मिडियम फ्रेम भन्नाले के छ कुन कस्तो टाइपको बाइक राइडरको लागि ठिक हुन्छ मेन कस्तो हो तपाईँलाई नर्मली सबैले युज गर्न मिल्छ होइन लेडिज जेन्ट्स सबैलाई मिल्छ तर कस्तो हुन्छ यो चाहिँ या यस्तो तपाईँलाई एक्सी साइकलहरू जस्तै हो होइन त्यसले गर्दाखेरि चाहिँ त्यस क्वालिटीमा चाहिँ धेरै राम्रो छ तर युज त सबैले गर्न मिलिहाल्छ नि यो अन रोड अफ अन अफ दुइटै हुन्छ किनभने टायरले गर्ने हो अन अफ त होइन तपाईँको टायर यिनीहरूमा अफ रोड गरिदिइहाल्छ त्यसले गर्दा चाहिँ धेरै राम्रो हुन्छ कुन टायर प्रयोग भएको यसमा सिएसटी पेट्रोलै हो यो चाहिँ यो हामी ओरिजिनल टायर र तपाईँको फ्रेमिङहरू ओरिजिनल अथवा यो अथवा फर्स्ट हेन्ड कुन युज गराएको छ भने कसरी थाहा पाउने यो चाहिँ यस्तो हो यिनीहरूको चाहिँ तपाईँको पार्ट्सहरू मेन त साइकलको फ्रेम अलैमा आउँदा पनि पार्ट्समा भर पर पर्ने हो होइन अब यिनीहरूमा चाहिँ तपाईँलाई कस्तो हुन्छ भने हनी अन्टरले चाहिँ जहिले पनि चाहिँ सामान चाहिँ ओरिजिनल हुन्छ क्या तिनीहरूमा तपाईँलाई कपी कुनै पनि सामान हाले आउँदैन होइन त्यसले गर्दा कस्ट पनि अलिक बढी परेको आउँछ तर जस क्वालिटीमा चाहिँ एकदम राम्रो हुन्छ भनेपछि यो हनी अन्टरको यो ब्यानलीमा कस्टमा कम्प्रोमाइज कुनै किसिमको केही छ केहीमा तपाईँको जस्तो कि जाइन्टको जुन ट्यालेन्ट टू छ त्योभन्दा चाहिँ एकदम राम्रो यो साइकलमा चाहिँ म मान्छे किनभने त्यसमा दुई आठ हुन्छ क्या गियर तर यसमा चाहिँ दुई नौ सेम पार्ट्स युज हुन्छ दुई नौ हुँदा फाइदा के छ टु नाइन भनेको तपाईँलाई पहिला चाहिँ थ्री नाइन थ्री एट आउँथ्यो होइन तर माथिको जुन हाम्रो टप गेयर हुन् त्यो युज हुँदैन थियो क्या त्यसले गर्दाखेरि चाहिँ त्यो थ्रीलाई हटाएर चाहिँ टू नाइन बनायो क्या त्यो सब कुदाउने पनि कम्फोर्टेबल होस् होइन अनआट दमा हुन्छ हजुर सिमान एल्टासको ओरिजिनल पार्ट्स युज हुन्छ होइन तपाईँलाई क्यासेट सिरिजै हो होइन क्यासेट सिरिजै हुन्छ अब हेन्डल बार पनि कम्फोर्टेबल युज गरिदिया हुन्छ होइन घटाउन बढाउन मिल्छ तपाईँलाई अब यो सबै क्विक रिलिजै होइन त्यसले गर्दाखेरि चाहिँ धेरै राम्रोमा पर्छ यो साइकलको बिहान पनि थियो

जे पनि बनाउनु सक्छ तपाईँले जस्तो दुई आठ छ दुई एघार पनि बनाउन सक्नुहुन्छ सबै सबै गर्न सबै गर्न मिल्छ त्यसमा चाहिँ तपाईँहरूको चोइस अनुसार हुन्छ होइन मलाई गियर कम भयो मलाई गियर बढी चाहिन्छ भन्नु चाहिँ तपाईँलाई गेयर बढियो भने हाल्न मिलो होइन तपाईँलाई सस्पेन्सन यो भएन मलाई एयर चाहियो भने एयर सस्पेन्सन पनि हाल्न मिलो होइन सबै हाल्न मिल्छ कि अझै टायर अझै तपाईँलाई अझै डट टायरहरू हाल्नु भने अझै हुन्छ त्यसले गर्दा आफूलाई चाहिने अनुसारको यो प्राय प्रायः अरूहरू थप्न मिल्ने भयो आफूलाई आफूले आफ आफ आफ्नो चोइस अनुसारले तपाईँले जे पनि हाल्न सक्नुहुन्छ प्राइस रेन्ज के छ यसको यसको एमआरपी चाहिँ पचपन्न हजार त्यसमा यसरी चाहिँ हामी दिन्छौँ एमआरपी पर्छ त्यसमा केही लेस पनि छ यस्तो हन्ड्री हन्ड्रेडको त आफ्नो बेग्ले नै ओलेबल छ होइन यो कुनै हजुर यो प्राइस रेन्जमा भनेको चाहिँ तपाईँको अलिकति हाईमा चाहिँ जाइन्ट छ होइन त्योभन्दा तल भनेको अहिले हाम्रो क्याप्रिसहरू क्यास्टोहरू भयो होइन ट्रिङ्क्सहरूको सिरिज पनि आउँछ होइन त्यसले गर्दाखेरि तपाईँलाई कतिलाई चाहिँ कस्तो हुन्छ नि यो ब्रेक सिमानो युज गरिँदैन अर्कै हुन्छ होइन okay, अब जस्तो तपाईँको ड्रिङ्क्समा पनि हेर्नुहुन्छ होला अरू तपाईँको लिएक्सहरूमा पनि कुनैमा पनि कस्तो हुन्छ नि कुनै पार्ट्सबाट राम्रो अर्को पार्ट्स अर्को कम गरिदिया आउँछ क्या तर यसमा चाहिँ प्राइसमा चाहिँ त्यो आधारमा मिला हुन्छ क्या किनभने कुनै सामान हाई रेन्जको हाल्नु कुनै सामान तलबाट भने मेकअप भयो नि त त्यसमा त भनेपछि प्रायः सबै यसका एसेसरीहरू अथवा पार्ट्सहरू जेन्युनै प्राय जेन्युनै पायो अब हामीसँग यो ब्यानली पछाडि यही हनी हन्टरकै सिरिजमा छ अर्को के छ यसको नाम भन्दाखेरि हवेल होइन के छ यो हवेलमा चाहिँ के छ फरक अघिको हामीले ब्यानली भन्दा के फरक पाउँछ यसमा यसमा इस चाहिँ तपाईँ के छ भने टू एट स्पिड हो सोह्र स्पिडकै होइन त्यो यो चाहिँ कोइल हो होइन त्यति डिफरेन्ट हो र पार्ट्समा चाहिँ तपाईँको अरू चाहिँ जे जेनएन चाहिँ त्यही सिमानो नै युज भए हुन्छ यिनीहरूमा होइन र यो सेट मात्रै प्रोविलको युज गराएको हुन्छ र अर्को कुरा के छ भने एसआराको डिरलहरू र क्यासेट सिरिज हो भनेको यो पनि हाइड्रोलिकै हो यसो सेम हुन्छ होइन तर के भने गियर चाहिँ एक स्टेप डाउन हो यसको र सस्पेन्सन चाहिँ कोइल हो यो चाहिँ त्यो क्याउँछ हाइड्रोलिक भन्दा चाहिँ तपाईँलाई अब तिनीहरूमा रिलोडहरू गर्न मिलिरहन्छ होइन त्यसले गर्दाखेरि सर्भिसमा पनि त्यो फास्ट हुन्छ यसको चाहिँ अलिकति समस्या हल्का चाहिँ तर यस्तो तपाईँलाई त्यस्तो नराम्रो ससमिन्सन पनि होइन है फेरि यो किनभने जस्तो हाम्रो एभरेस्टहरू क्यास्ट्रोहरू भन्दै यो हाम्रो

अनि चाहिँ हामीले अब आफ्नो हाइट अनुसार एडजस्ट गर्ने भइहाल्यो हजुर कुरा के छ यसमा यिनीहरूमा चाहिँ भनेको चाहिँ कस्तो भने हनी हन्टरमा चाहिँ कुनै पनि साइकल लिँदाखेरि एकदम राम्रो हुन्छ क्या कुनै पनि साइकल अरूसँग कम्पेयर गर्न मिल्दैन क्या यो साइकल चाहिँ आफ्नो छुट्टै विशेषता छ यो कुदाउनेलाई पनि कम्फोर्टेबल र तपाईँलाई हामीलाई सेल्स गर्न पनि राम्रो र कुदाउनेलाई पनि कम्फोर्टेबल हुन्छ क्या भने पछाडि यो एउटा हाम्रो साइकल राइडरको लागि एउटा

अझै डिस्काउन्ट दिनुहुन्छ उहाँले भनिसक्नुभयो प्राइसको कुरा पनि हामीले गऱ्यौँ र एसेसरीहरू पनि दिनुहुन्छ के के छ एसेसरीहरू पाउने जस्तै यो एमटिभी किन्दा तपाईँलाई कम्पलसरी भनेको चाबी घन्टी बोतल बोतल स्ट्यान्ड र नर्मली हेलमेट हामी दिन्छौँ होइन त्योभन्दा कसैले अब लाइटहरू भयो होइन ग्लोभ्सहरू या जर्सीहरू कुनै पनि चिज अरू लिनु चाहनुहुन्छ नि त्यो चाहिँ एड गर्नुपर्छ अनि जस्तै अहिले हामी त यो जाडोको मौसम छ अहिले होइन आज यो मन्डे सोमबार छौँ हामी यो चिसो चिसो छ झापामा सायद तपाईँहरूको ठाउँमा पनि सायद जाडै चिसो छ होला के छ यो जाडो र गर्मीमा यो था साइकल कुदाउँदाको फरक अथवा बिक्री बट्टा सबै पाटोबाट हेर्दा कुन चाहिँ बेटर हुन्छ के छ यस्तो खासमा त साइकल चाहिँ तपाईँलाई चिसोमै नै कुदाउँदा चाहिँ धेरै बेटर हुन्छ किनभने तातो हुने हुन्छ होइन एक्सर्साइज एकदम राम्रो हुन्छ होइन किनभने गर्मीमा पनि मान्छेले त अहिले कस्तो होइन ए आज गर्मी छ नकुदाउँ भन्ने हुन्छ यहाँ त फेरि जाडो छ भने पनि ए आज चिसो छ नकुदाउँ भन्ने खालको हुन्छ तर साइकल चाहिँ राम्रो राम्रो किन घर थर्काएर मात्रै राख्ने गरिरहेको छ बिग्रिने हुन्छ अनि राख्दा राख्दै बिग्रियो भन्छ क्या किनभने त्यो रोलिङ भइरह्यो भने त राम्रो कुद्छ राख्यो भने झन् छिटो बिग्रिन्छ क्या नयाँ साइकल चाहिँ हामीले ए मेरो नयाँ साइकल छ तर चाहिँ प्रयोग नगरी नगरिराख्दाखेरि चाहिँ बिग्रिने चान्स बढी हुन्छ हुन्छ ठिक छ अब हामी यस हनी हन्डरको अर्को सिरिज छ अर्को हामी कुनै छ हनी हन्डरको ए दुइटा मात्रै आज हामीले गर्ने होइन ल हामी तपाईँलाई अर्को मेकानिकलबाट ल्याउँदैछौँ र त्यस पछाडि मेकानिकलको बारेमा तपाईँलाई जानकारी दिनेछौँ यदि तपाईँ फर्स्ट टाइम यस च्यानल अथवा यो भिडियो कन्टेन्ट हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला हामी यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछौँ र सुरु गरौँ न हामी अर्को साइकल अब हामीसँग अर्को यो तेस्रो साइकल छ तेस्रो साइकल चाहिँ अलिकति यो मेकानिकलबाट छ हवेलको के फरक छ अहिलेको रेसमा चाहिँ अब जुन अघिको हाम्रो सेकेन्ड जुन साइकल गरेको थियो त्यो त्यो र यो चाहिँ सेमै हो होइन तर के छ भने यसमा चाहिँ मेकानिकलहरू तर यसमा हाइड्रोलिक तपाईँले एड गर्न सक्नुहुन्छ सेम पार्ट्स युज भएको छ सेमै हुन्छ होइन खालि ब्रेकले मात्रै डिफ्रेन्ट हो यो चाहिँ सिस्टम चाहिँ मेकानिक मेकानिकल हो होइन र यो के छ जस्तै कति भ्युअर्सले पनि सोधिरहनु भएको छ नयाँ भ्युवर्सले भनौँ न अझै यो मेकानिक र हाइड्रोलिकमा खासै फरक के हो मेकानिकलमा यस्तो हुन्छ मेकानिकलमा वायर युज भए हुन्छ होइन जुन तपाईँलाई डाउनअपमा चाहिँ अलिक समस्या आउने हुन्छ र पा बर्खा टाइममा चाहिँ तारहरू पुरै ख्याल लागेको हुन्छ क्या ब्रेकहरू नलाग्ने होइन तारहरू चुट्टिने डरहरू बढी हुन्छ मेका मेकामा चाहिँ त्यो प्रब्लम आउँछ हाइड्रोलिकमा चाहिँ तपाईँको ओइलले भएर चाहिँ त्यस्तो प्रब्लम आउँदैन क्या तपाईँलाई उकालो उकाएर जस्तै पनि ग्रिपिङ पनि राम्रो हुन्छ ग्रिपिङ पनि राम्रो स्ट्यान्डली ब्रेकिङ लाग्छ स्ट्यान्डली ब्रेकिङ सिस्टम एकदम राम्रो हुन्छ ओ हाइड्रोलिकमा चाहिँ के छ यसको अरू फिचर्सहरू त्यो बाइक भन्नै पर्ने यसमा के छ जस्तै त्यसमा र यसमा त लगभग सेमै हो खालि मेकानिकल डिफरेन्ट हो वायरहरू इन्टरनलै हो होइन टायर पनि सिएसटी हो क्विक रिलिजै हो होइन गियर सिस्टम पनि सिमानाको एसरा नै युज गरेर हुन्छ होइन अहिले प्रायः यो गियर सिस्टम अलिक घटाउँदै गइरहेको छ नि नयाँ नयाँ बाइकहरू देख्दाखेरि जुन पहिला आउँथ्यो थ्री इन्टु एट आउँथ्यो होइन अहिले टू इन्टु नाइन टू इन्टु एट कि खास यो गियरमा अलिकति घटाउनु कारण के छ कम्पनीहरूले तपाईँको पहिला जुन थ्री हुन्थ्यो होइन त्यो चाहिँ युज नहुने गियर थियो क्या जुन माथिको गियर चाहिँ युजै नहुने त्यसले गर्दाखेरि चाहिँ अहिले कम्पनीले सबैले जान्टले पोलिगनले ड्रिङ्क्सहरूले अन्त ट्र्याकहरूले पनि चाहिँ अगाडिको कम गर्दै पछाडिको पनि अलिक बढाउँदैछ क्या त्यसले गर्दाखेरि तपाईँलाई कोलाबरेसन गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ किनभने अपको अप आप हिलको लागि डाउनको अगाडिको फ्रन्ट डाउन गर्दा भइहाल्यो होइन ला, स्पिडको लागि अपमा राख्दा भइहाल्छ गाह्रो हुँदैन किनभने त्यही अनुसारले चित पनि मिलाएको हुन्छ क्या तिनीहरूको त्यसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यो चाहिँ कोलाबर युज सबै गियर हुन्छ नि त त्यो गियर आदि युज हुने आदि युज नभने चाहिँ त्यो गाह्रो हुन्छ त्यो चाहिँ साइकलहरूमा चाहिँ भने पछाडि जुन अगाडि हाम्रा कुनै पनि प्रडक्टमा यदि कारकै कुरा गरौँ या बाइककै कुरा गरौँ या मोबाइलकै कुरा गर्दाखेरि कति हामी कुराहरू प्रयोग गर हुँदैन त्यसको युज पनि हुँदैन त्यो हिसाबले गर्दा साइकलमा पनि युज नभएको गियरलाई चाहिँ अलिकति घटाउँदै घटाउँदै लगाएर अहिले टु इन्टु नाइन टु इन्टु एटको नयाँ नयाँ किसिमको एमटिपी निकाल्न थालेको यो चाहिँ इनारज मान्छेहरू कस्तो हुन्छ भने गियर यति झापातिर या अरू ठाउँमा पनि यति गियर कम्फर्टेबलै हुन्छ क्या मान्छेले किनभने बाह्र गियर तेह्र अहिले त तेह्र गियरसम्म पनि आज यसमा होइन तर त्यो गियर युज हुने ठाउँ पनि हुनु पर्यो क्या अपडाउन हुनु पर्यो अब मान्छेले बाह्र गियर किन्छ नि यस्तै सिटी राइड जस्तो कुदाइरहेको हुन्छ क्या अनि त्यसले गर्दा त्यो क्यासेटको तिन चारवटा घाट मात्रै खाइरहेको हुन्छ तर पछिबाट चाहिँ त्यो पुरै सेटै फेर्नेलाई चाहिँ महँगो पऱ्यो भन्ने खालको कुरा आउँछ क्या किनभने युज त हुनु पर्यो नि त गियर त ठाउँ हुनु पऱ्यो होइन त्यही अनुसारले साइकल लिनु तपाईँ पनि अब गियर प्रयोग गर्दाखेरि नयाँ जानकारी हामीले प्राप्त गऱ्यौँ कि तपाईँलाई चाहिने अनुसारको गियर युज गरौँ अप कुन गियर युजमा कुदाउने होइन डाउन हिलमा कुन गियर लाएर कुदाउने यो चाहिँ हामीले अवश्य यो इन्फर्मेसन हामीलाई चाहिन्छ त्यही हिसाबमा चाहिँ साइकल पनि नबिग्रिने चान्स हुन्छ प्राइसको कुरा गर्दा के छ यसको प्राइस राम्रो तपाईँको छत्तिस हजार रुपियाँ छत्तिस हजार हजुर छत्तिस हजारमा त्यही कम्पलसरी त्यही यो पार्ट्स यसरी हामी दिन्छौँ होइन र केही पर्सेन्ट लेस पनि छ जस्तै यो एमटिभी बाइकहरू बिग्रिरहेको खण्डमा के छ जस्तै बनाउने चान्सहरू के छ चा यस्तो हामी चा। चाहिँ दुइटा सर्भिस फ्री दिइरहेछ होइन दुइटा सर्भिस सर्भिस चाहिँ ओभरअल सबै फुल सर्भिस हामी दिइरहेछौँ अब कसैले एसर्भिसहरू चाहिँ लागो कुनै पार्ट चेन्ज गर्नु पऱ्यो भने चाहिँ त्यसको चाहिँ एड गर्नु पर्यो ल थ्याङ्क यू पदम भाइ आज हामीले हनी हन्टरको दुइटा सिरिजको तिनवटा एमटिभी बाइकको बारेमा जानकारी लिउँ र मेरा भ्युवर्सहरू दर्शकहरू अब पूर्व मेचीदेखि पछि महाकाली धनगढी बुटवल पोखरादेखि लिएर बागलुङ सबै ठाउँबाट हुनुहुन्छ र उहाँले कति प्रश्न राखिरहनुहुन्छ रा कमेन्ट गर्दाखेरि चाहिँ म टाढा बुटवलमा छु के डेलिभरीको सुविधा छ भन्नुहुन्छ किनभने सबै यो झापाको पेरी फेरिमा त बस्नुहुन्न उहाँको लागि केही सुविधा छ जस्तै के छ के गर्न सकिन्छ डेलिभरीको लागि डेलिभरी गरिदिनु सकिन्छ हामी त्यो व्यवस्था त्यो व्यवस्था हामी गर्छौँ थ्याङ्कयू पदम भाइ थ्याङ्क्स फर वाचिङ आजको भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग होला यस्तै भिडियोहरू म अवश्य छु प्लिज यस च्यानललाई लाइक लाए। सेयर कमेन्ट र सब्सक्राइब गर्ने होला थ्याङ्क्स फर वाचिङ थ्याङ्क यू